धर्मप्रसाद ढकालहरूलाई होइन उहाँहरू सबैजना मिलेर कम्युनिस्टहरूले त्यतिखेरका कम्युनिस्टहरूले काटेर मारे भालाल रोपेर मेरो जम्मा 1300 करोड रुपियाँ लगानी भएको छ हस्पिटलमा. मैले 500 करोड रुपियाँ ऋण लिएको छु जम्मा जम्मा इन्टाए त मलाई विद्यार्थी पढाउनु नदिएपछि के हुन्छ त तपाईँ भन्नुहोस् त अब विद्यार्थीको विद्यार्थी पढाउनुलाई 10 लाख रुपियाँ चिकित्सा शिक्षा आयोगले लिएको छ 10 लाख रुपियाँ पैसा एप्लिकेसनको फी काठमाडौँ युनिभर्सिटीले लिएको छ फी सुद्धा लिएको छ रेल नभएको मान्छे नभएको ठाउँमा देशमा ल्याएर रेल राखेको छ मान्छे नभएको ठाउँमा टावर बनाएको छ यस्तो बुद्धि भएका मान्छे हुन् अनि त्यहाँबाट अलिअलि भएका युवालाई नेपाली भुटानी शरणार्थी बनाएर पठाउने यस्तो बिजोग यहाँभन्दा बिजोग देख्नुपर्छ. असार मसान्तमा 60% हो असोज मसान्तमा 80% हो पुष मसान्तमा अलिअलि भएका यहाँका जुन अलिअलि भएका लुगा फाटो बेचेर काठमाडौँ खाली हुँदैछ यो कुरामा तपाईँहरू बस्नुहोस् न निश्चिन्त तपाईँहरू तयारी हुनुहोस् मैले भनेको थिएँ त 8 वर्ष अगाडिदेखि एक दिन काठमाडौँ खाली हुन्छ यिनीहरूको कारणले गर्दा मान्छे झुनिएर मरिया छन् आज आँपको रुखमा यिनीहरूको कारणले गर्दाखेरि आज संसद भवन अगाडि आएर नि एकजना व्यक्तिले शरीरमा पेट्रोल खनाएर आगो लगाएको छ. पछिल्लो समय तपाईँको दौडधुप के कुरामा छ? होइन अहिले त अब तपाईँले देखिराख्नु भएको छ होइन देशको पोलिटिकल स्थिति देशको स्थिति होइन राजनीतिकले देशलाई कहाँ पुर्यायो गणतन्त्रले कहाँ पुर्यायो जनतालाई होइन आज जनताहरू शरणार्थी जीवन बिताउन पुगे भएका अलिअलि भएका जनताहरू साउदी कतार दुबईमा शरणार्थी जस्तो भएर बस्नु पऱ्यो होइन 10+2 भन्दा माथि पढाइ हुँदैन यो देशमा 10+2 लागि उच्च शिक्षा हासिल गर्न बाहिर जानु पऱ्यो अर्काका देशमा होइन उद्योग धन्दा कल कारखाना सबै बन्द भएर बेचेर खाए कुरो भन्दैन त्यसले गर्दाखेरि लघुवित्त र सहकारी ब्याङ्कहरूले सहरमा मान्छेलाई सुत्न दिएन बस्न दिएन सबैका घर जग्गा जमिन लिलाम गर्दैछ लघुवित्त र सहकारीले गाउँका मान्छे लकेटेर जङ्गलको बास बनायो सुकुम्बासी बनायो त्यसले गर्दाखेरि त्यही अभियानलाई हामीले साथ दिएर त्यही अभियानलाई हामीले अघि बढाएर अब अहिले हामी गाउँ गाउँमा मान्छेहरूलाई चाहिँ नि सुस भनौँ न बुझाउँदैछौँ यो यस्तो हो लघुवित्त भनेको यो हो सहकारी भनेको यो हो ब्याङ्क भनेको यो हो इन्सुरेन्स भनेको यो हो र सेयर मार्केट भनेको यो हो र सीमित सामन्तको हातमा देशको आर्थिक गयो स्थिति आर्थिक स्थिति सीमित सामन्त 55 जना व्यापारी र 10 जना नेताको हातमा भयो र देशबाट 32 खर्ब रुपियाँभन्दा माथि रुपियाँ पैसा बाहिर गयो दुबई सिङ्गापुर हङकङ हुँदै यो कुराहरूलाई मैले अहिले गाउँ गाउँमा बुझाउने काम गरेका छु र उनीहरू पनि अहिले धेरै प्रशिक्षित पनि भए धेरै बुझेँ क्या उनीहरू निन्द्रामा थिए हिजो सपना जस्तो थियो आज पनि उज्या छन् हो वास्तवमा हो रहेछ यस्तो हामीलाई गरिरहेको छ र हामी 55 जना व्यापारीका गोठाला भएछौँ कि हामी इन्टायर 3 करोड जनता जो विदेशमा बसोस् त्यसले पैसा कमाए पनि तिनीहरूकै खातामा जाने हो नेपालमा बसेर काम गरे पनि तिनीहरूकै खातामा जाने हो तपाईँको पैसा पनि तिनीहरूकैमा जाने हो त्यो भाइको पैसा पनि तिनीहरूकैमा जाने हो तपाईँ हामी गोठाला रहेछौँ त्यस कारणले गर्दा हामी मालिक बन्न सिकौँ आफ्नै खुट्टामा उभियौँ भन्ने मेरो यो अभियान हो. यो खासमा यो राज्यको दायित्व हो खासमा भन्यो भने र तपाईँ एउटा व्यक्तिले चाहिँ देश र जनताको लागि यसरी व्यक्तिगत रूपमा यसरी हिँडिरहनु भएको छ यो खासमा यो देशको चिन्ता र यो जनताको चिन्ता चाहिँ तपाईँलाई किन दाइ? होइन मैले एउटा कुरो के छ भने मैले 2068 सालमा मैले म एउटा माओवादीमा पार्टीमा लागेको मान्छे हुँ र प्रचण्ड मैले देशको धेरै राम्रो मान्छे भनेर चुनेको मान्छे हो 2052 सालदेखि जनयुद्ध उहाँले हाँक्नुभयो काङ्ग्रेस र एमाले देश सिद्ध्याएका थिए त्यतिखेर अब हामी गर्छौँ भनेर प्रचण्डहरू माओवादी पार्टी लिएर आउनुभयो म पनि 57 सालदेखि उहाँलाई साथ दिएँ 60 सालमा म पनि पक्राउ परेर 6 महिना सैनिक हिरासत बसेर र पनि मैले उहाँलाई साथ दिएँ होइन काङ्ग्रेस र एमाले काम लाग गर्दैन भनेर उहाँलाई साथ दिएँ तर उहाँ पनि गएर काङ्ग्रेसको विरुद्धमा उठेको जनयुद्ध होइन त्यत्रो 17,000 मान्छे मरे तपाईँको 50,000 मान्छे घाइते छन् अरबौँको सम्पत्ति चाहिँ नि तपाईँको बम बाडिङले होइन नाश भयो डढेर होइन तर आखिरमा गएर आज राष्ट्रपति को छ काङ्ग्रेसकै छ आज काङ्ग्रेससँगै सहकार्य गर्नुभएको छ भने उहाँले जनयुद्ध त लगेर काङ्ग्रेसलाई बुझाउनु भयो नि त्यही दिनदेखि मैले छोडिदिएको र मलाई यो देशमा यति माया छ नेपाली जनताहरूको अर्को केपी ओलीको त कुरै नगरौँ उहाँ झन् उहाँ 14 वर्ष जेल बसेँ भन्नुभयो के कारणले बस्नुभएको मलाई राम्ररी थाहा छ होइन उहाँहरूले मेरो हजुरबुवालाई मार्नुभयो 2021 सालमा सिनेमा हल खोल्नुभएको थियो मेरो हजुरबुवाले होइन धर्मप्रसाद ढकालहरूलाई होइन उहाँहरू सबैजना मिलेर कम्युनिस्टहरूले त्यतिखेरका कम्युनिस्टहरूले काटेर मारे भालाल रोपेर त्यतिखेर हाम्रो देश आत्मनिर्भर थियो
इन्डिया भन्दा हाम्रो देश धनी थियो किनभने हाम्रो देशबाट चामल उता जान्थ्यो. धर्मप्रसाद ढकाल हाम्रो हजुरबुवाले चामल उता पठाउँथे. चामल उता निर्यात गरेर पैसा यता ल्याउने मान्छेलाई भाला रोपेर मारे यिनीहरूले होइन. र म तपाईँलाई एउटा कुरा के भन्छु भने राजा महेन्द्रले 2024-23 सालमा पुनर्वास योजना ल्याएर बर्मा भुटान होइन उता तपाईँको आसाम मणिपुरका नेपालीहरूलाई लुआओ भनेर आँपका रुख कटहरका रुख होइन भुइँ कटहर अम्बका रुख बयरका रुख त्यतिखेर बाहिरबाट मगाएर ल्याएर एकल गोरु एउटा गाई एउटा चाहिँ घरको व्यवस्था गरिदिएर पुनर्वास 22 जिल्लामा पुनर्वास लागू गरेर होइन उहाँले नेपाली जनताहरूलाई सीमामा राख्नुभयो. सीमा क्षेत्रको पनि तपाईँको चाहिँ सुरक्षा हुन्छ सीमाको पनि र नेपाली जनताहरूले काम पनि गर्छन् भनेर जुन ठाउँमा पाटा फल्थ्यो धेर पाटा हुन्थ्यो त्यहाँ जुट मिल राख्नुभयो. जुन ठाउँमा सुर्ती धेर हुन्थ्यो त्यहाँ चुरोट कारखाना राख्नुभयो. जनकपुरमा चुरोट कारखाना मोरङ झापा सुनसरीमा पाटा धेर हुन्थ्यो त्यहाँ जुट मिल राख्नुभयो. बाबलियो खेती कागजको लागि हुन्थ्यो यो तपाईँको चाहिँ चितवनतिर त्यहाँ भिरगुडी कागज राख्नुभयो. नेपालीहरूलाई नै आत्मनिर्भर हुनको लागि जुत्ता बाहिरबाट ल्याउनु नपरोस् भनेर बाँसबारी जुत्ता छाला कारखाना राखियो. सिमेन्ट बाहिरबाट आउँथ्यो हिमाल सिमेन्ट त्यत्रा सिमेन्ट कारखाना खोले खोइ आज. र चिनी हाम्रो त्यतिखेर निर्यात हुन्थ्यो चिनी उद्योग खोलियो यो देशमा होइन. त्यसले गर्दाखेरि राजा महेन्द्रले जुन अभियान चलाउनु भएको थियो अहिले मैले त्यसैको सेरोफेरोमा बसेर चलाएको अभियान हो यो. र दूरदर्शी राजा हुनुहुन्थ्यो क्या महेन्द्र र महेन्द्रलाई पनि सिद्ध्याइयो है राजा महेन्द्रलाई. त्यसले गर्दाखेरि आखिर राजालाई यो देशबाट लखेटेर लुट्ने मात्रै त काम भयो नि. लुट्दा लुट्दै हेर्नुहोस् त्यतिखेर राजा महेन्द्रले एउटा स्ट्रक्चर तयार गरेको रहेछ कि आत्मा देशलाई आत्मनिर्भर बनाउनु के गर्ने भनेर होइन. 146 फ्याक्ट्री खोल्नेमा 96 खोलिसकेको रहेछ अरू खोल्ने चरणमा रहेछन् होइन. हामी त्यतिखेर सानै थियौँ अहिले आएर बुझ्दाखेरि भनेपछि उहाँकै छोराको कुरा गरौँ न राजा ज्ञानेन्द्रको. उहाँ खोइ त विदेश जानुभयो नि त्यत्रो राज्य जाँदा पनि किनभने उहाँ यही देश रुँगेर बस्नुभयो नि. किनभने उहाँलाई राष्ट्रियताप्रति माया छ. उहाँको बुवाको लिगेसी हो नि त उहाँको जिजुहरूको लिगेसी हो नि त हो कि. उहाँलाई मैले सोधेको थिएँ तपाईँको पैसा चाहिँ बाहिर छैन भनेर मेरो छैन भन्नु. मैले किन बाहिर लानु म त मर्दा यहीँ मर्ने हो दुर्गाजी भन्नुभयो मलाई. भनेपछि तपाईँले के बुझ्नुहोस् उहाँहरूलाई किन लखेटेको रहेछ भनेको त आज हेर्नुहोस् चाइनिजलाई नेपाली नागरिकता बनाएर अनि भुटा अमेरिका पठाएको रहेछ. भनेपछि हेर्नुहोस् एमसिसी पास गराए यिनीहरूले यहाँ अमेरिकन सेना त आइसक्यो होइन. यो कुन ठाउँमा पश्चिममा कुन ठाउँमा आयो अस्ति भरत दाहालले भन्दै हुनुहुन्थ्यो. अब खप्तडमा राख्ने अरे एउटा क्याम्प अमेरिकाले. त्यहाँबाट चाइना हान्न सजिलो हुन्छ अरे. भनेपछि तपाईँले के बुझ्नुहोस् र यही देशको युरेनियम यही देशको लिथियम यही देशको कपर निकालेर यहाँ लगानी गरेको अमेरिकाले पैसा उठाउँछ. यी सबै यो भित्र तपाईँको चाहिँ नि संसदको यो दल संसदभित्र नि सबै अमेरिकाले खाइसकेको छ. र हाम्रो देश छिटै युक्रेन बन्दैछ. सेना आइसकेको छ अरू सेना थपिँदैछ. तपाईँहरू चाहिँ निश्चिन्त भएर बस्नुहोस्. भनेपछि अब तपाईँको यो जुन अभियानले यो राष्ट्रियतालाई कतिको असर गरिरहेको छ कतिको यो तपाईँको अभियानले कतिको सहयोग मिलिरहेको छ होइन. अब यसमा सहयोग मिल्ने नमिल्ने भन्ने कुरा चाहिँ के भने तपाईँहरूको पनि सहयोग चाहियो. तपाईँलाई नेपाल चाहिएको छ कि छैन राष्ट्र चाहिएको छ कि छैन तपाईँले सोच्नुपर्ने भने राष्ट्रमा लकेट रन्चर झरोस् बम बाडिङ होस् भन्ने चाहनुहुन्छ कि तपाईँहरू हाम्रो राष्ट्र रहोस्. मेरो मेरो यति हो राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउने अभियान हो होइन. हुनसक्छ यसले भोलि पार्टीको रूप पनि लिन सक्छ होइन. किनभने यी कसैले थामेनन् भने त दुर्गा प्रसादले पनि त थाम्नु पऱ्यो अघि बढ्नु पऱ्यो नि त. यी त सबै गए नि त कोही अवस्था व्यवस्था व्यवस्था बदलियो अवस्था बदल्न जाने भनेर चाहिँ गए आखिर सबैको त्यही रहेछ. म त्यो होइन यो व्यवस्थै बदल्नुपर्छ. यो व्यवस्थै बदल्नुपर्छ म भन्दैछु त. हामीलाई सङ्घीयता भारी भयो किनभने हामी 800 राजा पाल्न सक्दैनौँ. 800 राजाका 800 श्रीमती पाल्न सक्दैनौँ. 800 राजाका 800 रखेल पाल्न सक्दैनौँ. हामी 800 राजाका 800 छोराछोरी पाल्न सक्दैनौँ. बुहारी पाल्न सक्दैनौँ. सबैलाई गाडी चाहिन्छ सबैलाई खर्च चाहिन्छ हामी पाल्न सक्दैनौँ. हाम्रो देशले थाम्दैन कारण चाहिँ सङ्घीयता भारी भयो हामीलाई एउटा. अर्को कुरो तपाईँको वैदिक सनातन धर्म चाहियो सबैलाई मान्ने हुने हाम्रो देशमा. धर्म सापेक्ष राष्ट्र हुनु पऱ्यो धर्म निरपेक्ष होइन. र एजुकेटिभ एक्सर्साइज गर्ने प्रधानमन्त्री जनताले चुनेको हुनु पऱ्यो.
संसदबाट प्रधानमन्त्री हुन नपाउने र प्रधानमन्त्रीले विज्ञताको आधारमा मन्त्रीहरू चुन्छ र शिरमा हैन सांस्कृतिक राजा भनौं या राजसंस्था भनौं राजा ज्ञानेन्द्र त कति बाँच्नुहुन्छ अब आउनुहुन्छ जानुहुन्छ हैन त्यस पछि भोलि अरु आउला भनेपछि यो राजसंस्था चाहिँ नेपालको लागि अब चाहिँ चाहिन्छ अनि धर्मनि यो हाम्रो जुन संघीय चाहिँ अब खारेज हुन पर्छ संघीयता र देशले चाहिँ अब एउटा अभिभावकको रूपमा राजसंस्था चाहिँ अपनाउनु पर्छ भन्ने लाई नै हो हैन सबैको मागै त्यही बढेर गयो त अहिले मैले भनेको हैन राजा आफ्नो पनि त चाहना म राजगद्दीमा आउँछु भन्ने थिएन नि त मसँग कुरा गर्दा तर अहिले त सबैले आह्वान गर्न थाले नि त तपाईँको अभियानसँग जोडेर कतिपयले कुरा गरेको हामीले प्रष्ट सुन्छौँ कि दुर्गा प्रसाद आफैमा एउटा फाइनेन्सियल्ली एउटा चाहिँ अब उसले ब्यालेन्स गर्न नसक्ने भइसकेपछि उसले चाहिँ एउटा यो अभियानको रूपमा हिँडेको उसले देखाउनलाई मात्रै गरेको आफै डुब्दैछ त्यसैले यो अभियानलाई चाहिँ उसले यसरी निरन्तरता दिइरहेको हो भनेर कतिपयको आम मानिसहरूको चाहिँ मान्छेको बुझाइ त्यस्तो हो कि म तपाईँलाई एउटा कुरा के भन्छु भने मैले सरकारबाट लाइसेन्स लिएँ मेडिकल कलेजको लागि सबै तयारी गरेपछि मलाई विद्यार्थी पढाउन नदिएपछि मेरो के हुन्छ हाल मैले भने त मैले विद्रोह गरेकै हो गरेकै हो मलाई विद्रोही बनाउने मान्छे नै यही गणतन्त्र हो यही गणतन्त्रका मतियारहरू हुन् बुझ्नुभयो त मैले मैले भने त मैले पनि त एफिलिएसन पाएको थिएँ सरको विद्यार्थी पढाउँथेँ होला आफ्नो काम गर्थेँ होला बस्थेँ होला होइन मैले पनि विद्यार्थी पढाउन पाइनँ गाउँमा मान्छे झुनिएर मरेका छन् ब्याङ्क र लघु वित्तले सबै गाउँ सकेको छ बजार सकेको छ त मैले आवाज नउठाउनु त मैले एउटा कुरो फाइनेन्सियल्ली त्यो भयो अरे मेरो जम्मा 1300 करोड रुपियाँ लगानी भएको छ हस्पिटलमा मैले 500 करोड रुपियाँ ऋण लिएको छु जम्मा जम्मा इन्टायर त मलाई विद्यार्थी पढाउन नदिएपछि के हुन्छ त तपाईँ भन्नुहोस् त आफै तपाईँलाई लगानी गरेर लाइसेन्स दियो सबै अनि त्यहाँबाट क्यामेरा स्यामेरा सबै फिट गर्नुभयो अनि अब तैँले इन्टरभ्यू लिन पाउँदैनस् तैँले केही गर्न पाउँदैनस् भनेर भन्यो भने के हुन्छ तपाईँको हालत भन्नु त मेरो त्यही त भएको हो नि त किन मलाई स्वीकृति दिएको त पहिला तँलाई बनाउन दि किन दिएको मलाई त कति अत्याचार गरेको छ तपाईँलाई थाहा छ एफिलिएसनको फी सुद्धा लिएको छ 10 लाख विद्यार्थीको विद्यार्थी पढाउनलाई 10 लाख रुपियाँ चिकित्सा शिक्षा आयोगले लिएको छ 10 लाख रुपियाँ पैसा एफिलिएसनको फी काठमाडौँ युनिभर्सिटीले लिएको छ फी सुद्धा लिएको छ तपाईँलाई छ नि तपाईँले के बुझ्नु भने नि चेक बुझाउनु भयो नि भित्र ओके भएर चेक गयो पैसा आएन तपाईँको हातमा बुझ्नुभयो कुरो तपाईँले नागरिकताको लागि सिडिओ कार्यालयमा गर नि सबै बुझाउनु भयो डकुमेन्ट्स बुझाउनु भयो सबै बुझाउनु भयो नागरिकताको लागि तपाईँले 100 रुपियाँ पनि बुझाउनु भयो फी एफिलिएसनको लागि जति प्रक्रिया तपाईँले पुर्याउनु पर्ने थियो मैले पुर्याइसकेँ मैले विद्यार्थीको पैसा पनि तिरेँ भनेपछि म माथि यो गर्ने अनि मान्छेले के भन्छन् मान्छेहरूका भनाइको कुरामा होइन नि मेरो ठाउँमा त्यो मान्छेले उभिएस् न अनि थाहा हुन्छ र भनेपछि आम व्यवसायहरू अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपालमा आम व्यवसायहरू तपाईँले जुन एक्जाम्पल दिनुभयो लगभग उस्तै अवस्था छन् तपाईँलाई म एउटा कुरा भन्छु भाइ अब तपाईँलाई म एउटा कुरा के भन्छु तपाईँहरू कतिको टिक्न सक्नुहुन्छ सक्नु हुँदैन बजारमा तपाईँहरूले सोच्नुहोस् है तपाईँहरूको हालत के छ रातभरि सुत्नुहुन्छ कि हुँदैन होइन म मेरो चिन्ता गर्नेहरूलाई पनि त्यही भन्छु तपाईँहरू बढी चिन्ता नगर्नुहोस् मेरो विषयमा मैले चैत मसान्त सुनको ब्याज बुझाएको छु अब असार मसान्त आउँदैछ भोलि हुन्छ बुझाउन सक्छु सक्दिनँ मेरो कुरा होइन किनभने हिजो मेरो हस्पिटलमा 300 जना मान्छे सुत्यो आज 100 जना सुत्दैछ किनभनेदेखि नि बिर मान्छे छैन यो 125 करोड 25 लाख मान्छे बाहिर छ जुत्ता लाउने मान्छे खोइ सर्ट लाउने मान्छे खोइ पेन्ट लाउने मान्छे खोइ होटलमा बस्ने मान्छे खोइ होटलमा खाने मान्छे खोइ बसमा चढ्ने मान्छे खोइ रेल नभएको मान्छे नभएको ठाउँमा देशमा ल्याएर रेल राखेको छ मान्छे नभएको ठाउँमा टावर बनाएको छ यस्तो बुद्धि भएका मान्छे हुन् अनि त्यहाँबाट अलिअलि भएका युवालाई नेपाली भुटानी शरणार्थी बनाएर पठाउने यस्तो बिजोग यहाँभन्दा बिजोग देख्नुपर्छ अनि गृहमन्त्री जस्तो तपाईँले त लगभग सबैलाई सबै नेताहरूको मुटु छामिसक्नु भएको छ को नेता को हो नेता कस्तो छ कस्तो प्रवृत्तिको छ यिनीहरूको भित्रको खेल चाहिँ के रहेछ भनेर लगभग तपाईँले सबैलाई बुझिसक्नु मैले यहाँ सुन्नु न यहाँदेखि साउदी अरबसम्मको राजाहरू चिनेको छु राम्रो छ उठबस है अब तपाईँलाई चाहिँ नि मैले भने नि अस्ति म निकट भविष्यमै चाइना जान्छु पनि भनेर भने म जान्छु पनि होइन म सबैसँग ब्यालेन्समा राख्ने हो क्या देश बनाउनु पर्छ भनेर होइन अब त्यही इन्डियासँग हामी एउटा एम्बुलेन्स चाहिँ माग्ने अनि उसैलाई साम्राज्यवाद भन्ने किन गाली गर्नु इन्डियालाई काम छ गाली गर्न त्यसले गर्दाखेरि यस्ता प्रवृत्तिका मान्छे हेर्नु न हेर तपाईँले एउटा कुरो भने गृहमन्त्री जस्तो भएको मान्छे एउटा भिआइपी मान्छेलाई अदालत अगाडि एकजना महिलाले कसरी मुख छाडेन् कसरी मुख छाडेन् भन्नु त
हो भने त निक्लेर चाहिँ नि म साधु भएर हिँड्ने थिएँ अब उनीहरूले त यिनीहरूलाई लाग्छ र के छ अब मलाई त्यो त थाहा छैन होइन तर तपाईँले के बुझ्नुहोस् भने देशको स्थिति असार मसन्तमा धेरै ठुलो ड्यामेज हुन्छ त्यहाँदेखि अझ बढी हुन्छ है असार मसन्तमा 60% हो असोज मसन्तमा 80% हो पुष मसन्तमा अलिअलि भएका यहाँका जुन अलिअलि भएका लुगा फाटो बेचेर काठमाडौँ खाली हुँदैछ यो कुरामा तपाईँहरू बस्नुहोस् न निश्चिन्त तपाईँहरू तयारी हुनुहोस् मैले भनेको थिएँ त 8 वर्ष अगाडिदेखि एक दिन काठमाडौँ खाली हुन्छ यहाँ घर भाडामा नि तपाईँको 2000 कोठा पाइन्छ अब अलिक दिनमा यो हिजो लाख रुपियाँ पर्ने सटरहरू छन् नि अहिले 50,000 पाउनु थाल्यो अलिक दिनमा 20,000 पाइन्छ फ्ल्याटहरू अब 30,000-40,000 पर्दैन अहिले तपाईँ यहाँ मलाई इन्टरभ्यू लिनुभएको छ नि यही यही ठाउँ यहाँ अहिले तपाईँले कति तिर्नु हुँदैछ हामी त अब सर्नु पऱ्यो योभन्दा सस्तो माथि पायो भने होइन बाबु बुढो आधी देऊ यहाँ बस भन्छ घर खाली हुन थालिसक्यो अब यसको विकल्पमा चाहिँ के संहितालाई अहिले अब यसको विकल्पमा त हेर्नुहोस् यिनीहरूले बाहिर जुन 32 खर्ब रुपियाँ पैसा लगाएको छ 55 जना व्यापारी 7-8 जना बिचौलिया छन् यहाँ तिनीहरूको नाम किटानै गरेर होइन नामै अब एउटा कुरो नाम त म भनिदिइहाल्छु नि नाम एकछिन नाम म त्यो दिन भन्छु नाम त्यो दिन पनि भन्दिनँ म ठाउँमा पुगेको थिएँ नि ल्याएर थुन्छु ल यो यो हो बिचौलिया भनेर यिनीहरूको कारणले गर्दा मान्छे झुनिएर मरिया छन् आज आँपको रुखमा यिनीहरूको कारणले गर्दाखेरि आज संसद भवन अगाडि आएर नि एकजना व्यक्तिले शरीरमा पेट्रोल खनाएर आगो लगाएको छ अनि आत्मदाह गरेको छ चान्सुने कुरो होइन एक्जाम्पलहरू धेरै छन् एक्जाम्पलहरू धेरै छन् आज 50% दोकान खाली भयो होइन काठमाडौँको जहीँ त्यहीँ सटर खाली भनेर समाचार आउन थाल्यो होइन आउनु थाल्यो कि थालेन म तपाईँहरूलाई अझ एउटा कुरो के भन्छु काठमाडौँमा भन्दा पनि तपाईँ गाउँमा गएर रिसर्च गर्नुहोस् के छ गाउँले बताइहाल्छन् दुर्गा प्रसाईको कुरा अहिले दुर्गा प्रसाईलाई फटा भनेर चाहिँ धेरैजना मान्छे बौला हो यसको कुरा नपत्याऊ भन्थे कुरा त हो रहेछ नि अस्ति पहिलाको मुख्य सचिव विमल प्रसाद कोइरालाले भन्नुभयो दुर्गा प्रसाईलेलाई फटा भन्न खोजे पनि दुर्गा प्रसाईले भनेको कुरा ठिक हो हाम्रो पेन्सन 3 महिनादेखि पाएको छैन पुलिसले असारमा मात्रै तलब पाउँदैछ भनेर अब अहिले त 4 महिनामा तलब पाउँदैछ अब 6 महिनामा पाउँछ असार साउन पुसमा गएर विद्रोह हुन्छ क्या यहाँ ठुलो विद्रोह हुन्छ ठुलो क्षति विक्षति हुन्छ त्यसले गर्दाखेरि 55 जना व्यापारी र 10 जना नेता त भाग्छन् यहाँबाट देश छोडेर जान्छन् उनीहरूले किनभने सेफ ल्यान्डिङ पैसा उता बाहिर लगिसकेको छ किनभने दुबई हेर्नुहोस् परवेज मसिर बस्ने पनि दुबई हो दाउद इब्राहिम बस्ने पनि दुबई हो विश्वका ठुल्ठुला नेता भागेर आएर बस्ने ठाउँ त्यहाँ हो सिङ्गापुर हो यिनीहरूले पनि तयारी गरिसकेका छ यो कुरा त म क्लियर हुनुहोस् यिनीहरूको नाम किटान कहिले गर्नुहुन्छ तपाईँले होइन नाम कुन बेला चाहिँ तपाईँ त्यो ठाउँमा हुनुहुन्छ कि त्यो तपाईँले भन्न खोजेको चाहिँ खासमा आशय अलिक बुझिएन जस्तो तपाईँले भन्नुभयो नि म यो ठाउँमा ठिक छ मेरो आन्दोलनमाथि पुग्दै जाओस् न मेरो आन्दोलनमाथि पुग्दै जाओस् जस देशव्यापी रूपमा तपाईँको जुन जनलहर छ र तपाईँले सपोर्ट गर्ने मान्छेहरू पनि दिन प्रतिदिन बढिरहेको हामीले प्रत्यक्ष रूपमा पनि तपाईँ पहिला साथ दिनुहोस् न तपाईँ साथ दिनुहोस् होइन जस्तो हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि अभियान सुरु गऱ्यौँ जस्तो धनगढीमा भर्खर राजा ले गर्नुभयो होइन अहिले सुर्खेतमा 13 गते गर्नुहुँदैछ मेरो पनि आज पनि यही अभियानै हो नि त यो तपाईँसँग पनि मैले पनि मान्छे बुझाउँदैछु पहिला त मान्छे बुझ्नु पऱ्यो नि मान्छे कन्भिन्स हुनु पऱ्यो नि त कन्भिन्स भएपछि त तपाईँको आइहाल्छ नि गाउँमा लघुवित्त र सहकारीले बस्नु दिएको छैन अनि काठमाडौँ आउनु कुन चाहिँ ठुलो कुरो हो सहर हेर्न कुन चाहिँ ठुलो कुरो हो त हो कुनै ठुलो कुरो अब अहिले त नेताहरूले नीति तथा कार्यक्रममा के ल्याए भन्दा यिनीहरू सर्वहारा वर्ग र भुइँ मान्छे भन्थे होइन कम्युनिस्टले सिकाएको होइन अनि उनीहरूले नि के भन्छन् थाहा छ अहिले लघुवित्तको ऋण नतिर्ने मान्छेलाई सहकारीको ऋण नतिर्ने मान्छेलाई खानेपानी पनि नदिने अरे बिजुली पनि नदिने अरे नागरिकता पनि नदिने अरे पानी पनि खान नदिने हेर्नुहोस् तिर्खै मारिदिने नागरिकता नदिने अरे नागरिक बिन बनाउने अरे हेर्नुहोस् भनेपछि मत हाल्न पनि नदिने अरे हो यिनीहरूको भनाइ के हो यिनीहरूले मात्रै खानुपर्ने यिनीहरूको बाबुको देश हो यो यो देश त पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो र पृथ्वीनारायण शाहको नि पनातीहरू यही देशमा छन् नि उसको ब्लड बोकेर हिँडेको उसको लिगेसी भनेका छन् नि मान्छेहरू तपाईँले यही कुरा अभियानको रूपमा भन्दा पनि म उनीहरूलाई एउटा कुरा के भन्छु भने नि जतिखेर पृथ्वीनारायण शाहले यो देश बचाएको थिए नि त्यतिखेर मेरा जिजु रामप्रसाद स्वर्गीय रामप्रसाद परसाईले पनि नि यो देश बचाउनलाई पैसा लगानी गरेको थियो पृथ्वीनारायण शाहले ताम्रपत्र दिएको छ त्यसका सन्तान हौ हामी पनि छोड्नेवाला छैनौँ कति दिन लगेर थुन्छ
तपाईले यही कुरा अभियानको मार्फत भन्दा पनि कुनै एउटा पोलिटिकल पार्टीसँग चाहिँ तपाईँ टाई अप गरेर जुन पहिला पनि तपाईँ हुनुहुन्थ्यो एमालेमा पनि हुनुभयो होइन माओवादीमा पनि संलग्न हुनुभयो त्यही बेला तपाईँ विद्रोह गर्न पार्टीभित्रै विद्रोह गर्न सक्नुभयो होइन मैले पार्टीभित्र विद्रोह त किन गर्ने झन् सजिलो हुन्थ्यो कि होइन होइन पार्टी विद्रोह हुँदैन यिनीहरू झोला बोकेर हिँडेका छन् उहाँ त्यो एमालेमा केपीले जे केपी ओलीले जे भन्नु त्यही हुने होइन केपी ओली रिसाउँछन् भनेर नाच्छन् उहाँ बुढाबुढा महिलाहरू अब किनभने गाउँमा बस्न सक्दैनन् बानी बिग्रेको छ होइन केही नै अब यहाँ सुन्नु न बुढाबुढा महिलाहरू गाउँमा गाउँ बानी बिग्रेको छ सहरमा अब केपी ओलीलाई मुख छाडा भन्ने फेरि निकालिदिन्छन् यहाँ त के भनेदेखि पार्टीकै नामबाट पनि भात खाने मान्छे छन् क्या पार्टी छैन भने भात खान पाउँदैन त्यस्ता मान्छे छन् क्या त्यहाँ अनि केपी ओलीले जे गर त्यही हुन्छ प्रचण्डले जे गर त्यही हुन्छ शेरबहादुरले जे गर त्यही हुन्छ कस्तो खालको कुरा हेर्नुहुन्छ तपाईँको नागरिकलाई भुटानी बनाएर नेपाली नागरिकलाई भुटानी बनाएर चाइनिज मान्छेलाई नेपाली नागरिक बनाएर अनि भुटानी बनाएर पठाउने हेर्नुहोस् यसमा फेरि अब अर्कै छुट्टै खेल भएको जस्तो हामीले महसुस गरिरहेका छौँ किनभने हिजो भर्खर मात्रै पनि अब गृहमन्त्री पूर्व बालकृष्ण खाँडको जुन रेकर्डहरू चाहिँ छैन भन्ने जुन कुरा आयो यसले गर्दाखेरि फेरि यिनीहरू उम्किनको लागि अलिक सहज यिनीहरू यहाँबाट त उम्किलान् ईश्वरको ढट ए भाइ उपरवाला छन् सबै के उम्किनु नउम्कि गृहमन्त्री बालकृष्ण खाँडमा बाहिर हिँड्न सक्दैन निक्ली सबैले थुक्छन् सिधै त अन्त उम्किनु र नउम्किनु के अर्थ भयो त्यो अर्थ नवर्थ गोविन्द गाई भनेको थियो के अर्थ इज्जत छ तपाईँले यसबारेमा कतिको रियालिटी तपाईँले बुझेको अनुसार तपाईँले थाहा पाए अनुसार यसबारे चाहिँ के भन्न चाहनुहुन्छ जुन शरणार्थी जुन प्रकरण अहिले चाहिँ होइन यो गर्दैन हुने काम यिनीहरूले गरेको हो गर्दैनन् उहिले महेन्द्र राजाले 2023 सालमा बाहिरका मान्छे ल्याएर नेपाली ल्याएर राख्यो भने यिनीहरूले यो 1,00,000 भुटानी पनि बाहिर पठाउनु हुँदैन थियो आफ्नै नेपाली हो नि त यी दिएर यहीँ काम लगाएको भए के हुन्थ्यो होइन यिनीहरूले बेची खाने भाँडो बनाएको अनि यिनीहरूको कुरै नगरे यिनीहरू भिजन नभएका मान्छे भने भिजन भएको थियो भने यस्तो हुँदैन थियो अहिले त पछिल्लो समयमा हेर्ने हो भने यो चुनावपछि पनि धेरै नयाँ पार्टीबाट नयाँ युवाहरू चाहिँ आइरहनु भएको छ होइन उनीहरूको जुन तपाईँले देखिरहनु भएको छ संसदमा बोलेको कुराहरू पनि तपाईँले एभ्रिडे रूपमा तपाईँले बुझिरहनु भएको छ होला उनीहरूलाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ अहिले होइन मैले केही लिएको छैन संसदमा त मैले 34 वर्षदेखि बोलेको देखेँ होइन यो संसदबाट केही पनि हुँदैन त्यो उहिले प्रचण्डहरूले के भन्थे भने त्यहाँ खसीको टाउको खटीको राजकानी देखाएर होइन कुकुरको मासु बेच्छन् भन्थे कहिले कहिले खसीको टाउको देखाएर बाख्राको मासु बेच्छ भन्थे हेर्नुहोस् है त्यो त्यही ठाउँ त हो नि सबै त्यही टाउको कसैले टाउको बोकेर गरेछन् कहिले खसीको खुट्टा बोकेर गरेछन् कसैले खसीको कान बोकेर गएको छन् त्यही केही फरक हुँदैन तल केही पनि भनेपछि जनताले आश गर्ने वातावरण छ कि छैन कुन जनताले आश गर्ने भनेको 1,20,25,00,000 बाहिर गइसके युवा जति सबै बाहिर छन् यी बुढाबुढीले के आश गर्नु गाउँमा गयो म तपाईँले भन्नु न कसैको मलामी गयो भने बुढाबुढी र महिला मात्रै देखिन्छन् मलामी युवा देखिँदैनन् सकिएन देश तपाईँलाई मैले एउटा उदाहरण दिन्छु तपाईँको ठुलो घर छ त्यो घरमा तपाईँ मात्रै हुनुहुन्छ तपाईँसँग पैसा पनि छैन तपाईँको छोराछोरी पनि छैनन् भनेपछि के हुन्छ तपाईँ ओडारमा बसाइ भयो कि भएन नेपाल ओडार बनाए त तपाईँले पर्खिनु न असारमा छन् त त्यहाँबाट असोजमा छ नि त पर्खिनु पुसमा छ नि त मैले टाइम दिएँ त तपाईँलाई अब टाइम दिएँ त डेड लाइन त्यति हो त्यतिमा सबै कुरा त मैले देख्न पाउनुहुन्छ यहाँ मैले यो महाअभियान चलाइदिएको थिएन भने 20,000 भन्दा बढी मान्छे आत्महत्या गरिसक्थे अहिले दुर्गा प्रसाईको अभियानले गर्दा हामी बाँचेका छौँ दुर्गा प्रसाईको अभियान भनेको हामीलाई सञ्जीवनी भएको छ है हामी दुर्गा प्रसाईलाई हेरेर बाँचेका छौँ भनेर भनिरहेछन् मान्छेले हो कि होइन ओहो यो सँगसँगै तपाईँले महाअभियानमा यो जोडिरहँदाखेरि बढी गरेर स्पेसली तपाईँले यो जुन फाइनेन्ससँग रिलेटेड कुराहरूलाई चाहिँ बढी प्राथमिकतामा राखिरहनु भएको छ यो बाहेक अब तपाईँको यो आर्थिक कुरालाई सँगसँगै अरू कुराहरू के कुरालाई चाहिँ लिइरहनु भएको छ मेरो कुरा के छ भने स्पष्ट कुरो के छ भन्दाखेरि हामीले 50,00,000 युवाहरूलाई पहिल्यै वर्ष फर्काउने वातावरण बनाउनुपर्छ यो देशमा फर्किन्छ त्यसको आधार देख्नुहुन्छ मसँग छ म 50,00,000 युवालाई पहिल्यै वर्ष फर्काएर म के भन्छु थाहा छ मेरो हातमा इन्केस यो मुलुक आयो भने नि साउदी अरबमा भेडा चढाउने मान्छेले नि त्यहाँको मालिकलाई नमस्ते गरेर फर्किँदा हुन्छ अब हाम्रो देशमा दुर्गा प्रसाई आइसक्यो भनेर भिजन भएको मान्छे मैले त काम गरेर आएको मान्छे हो नि त कुरो बुझ्नुभयो त्यसले गर्दाखेरि हामी जापानिज मोडलमा जानुपर्छ हामी दुबईको मोडलमा जानुपर्छ हामी ठुलो कुरा छ सम्भव देख्नुहुन्छ त्यसमा सम्भवै सम्भव छ
50 लाख युवालाई म एक वर्षमा काममा जोडिदिन्छु मसँग त्यो तागत छ यो कुरा तपाईले सरकारहरुसँग अथवा चाहिँ पोलिटिसियनहरुसँग तपाईले कति कुरा राख्नुहुन्छ इनहरु पोलिटिसियनै होइनन् इनहरु कहाँ गाउँमा मास्टरी गरेर कहाँ उसमा उ गरेर मलाई मलाई मास्टर नै जनताले नि चुनेर पठाएको हो मलाई पढाउने मास्टर अहिले तिमी पनि पढाइराख्नु भएको छ म यहाँ छु क्या इनहरु त त्यस्तो मान्छे पो त इनहरु कहाँ लुट्न पाइन्छ इनहरुको हिसाब किताब लुट्ने मात्रै छ तपाईँ अहिले भर्खर म त्यो एकजना भाइहरू वैज्ञानिकहरूले रकेट बनाएको ठाउँमा पुगेर आएँ उनीहरू भाडा नपाएर छटपटाएर बसिरहेछ त्यत्रो रकेट बनाउने मान्छे मान्छे नेपालीहरू रहेछ नि त रकेट बनाउने सियो बनाउन नसक्ने देशमा रकेट बनाउने नेपाली रहेछ नि त सियो बनाउन नसक्ने देशमा रकेट बनाउने मान्छे हुँदा पनि त्यसले प्रोत्साहन पाउँदैन भने तपाईँ के आश गर्नुहुन्छ म भए त्यसलाई त्यो भाइहरूलाई जम्मा चाहिएको रहेछ टेन्टेटिभ एक अर्डर होइन म त दुई अर्डर दिएर पठाउँथेँ अमेरिकाबाट लुगा पनि किनेर आऊ है मेरा भाइ हो भनेर भन्थे हुनुपर्ने त्यो थियो र तपाईँले आफ्नो थ्रुबाट व्यक्तिगत रूपमा सहयोग पनि गर्नुभयो मैले सहयोग गर्दै त मैले 1,00,000 रुपियाँ एउटा टिकटको पैसा हाल्दै ती मैले क्यास दिएर आएँ नि त एउटा टिकटको पैसा मैले दिएर आएँ अमेरिका जानलाई मेरो केही पनि होइन नि त मेरो छोरा पनि होइन बुहारी पनि होइन केही होइन मैले एउटा भावना मानवताको नाताले उनीहरूको के भने मैले थाहा छ मान्छेको रहर मर्न दिनु हुँदैन मान्छे जब रहर मर्यो भने नि त्यो मान्छेको शरीर मात्रै हुन्छ केही अर्थ हुँदैन यही कुरा मैले अघि पनि जोड्दै थिएँ यो भावना चाहिँ खासमा तपाईँलाई कसरी आयो क्या यो जुन यो चेत छ यो नागरिकहरू चाहिँ समस्यामा पर्नु हुँदैन देशलाई बचाउनुपर्छ नेपाली जनतालाई बचाउनुपर्छ भन्ने एउटा व्यक्तिलाई सीमित व्यक्तिलाई किनभने तपाईँ आफै पनि व्यवसायी हुनुहुन्छ व्यवसाय गरेर आरामले तपाईँ बसेर त होइन राजनीति नै गरेर पनि बस्न सक्नुहुन्छ मलाई यो आउनु कारणको कारण चाहिँ के भने ठ्याक्कै मैले एफिलिएसन पनि पाइनँ केपिओली चिफले पनि केपिओलीलाई अदालतले हटाए पनि अनि मलाई मेरो छोरीले के भनिदिनु भने आजदेखि बाबा एफिलिएसनको चक्करमा नहिँड्नुहोस् त मलाई हेपे एफिलिएसन आफै आउँछ एक दिन यो देशमा एफिलिएसन दिने दिन आफै आउँछ यी नेताले दिनु पर्दैन अब यहाँ विद्यार्थी पढाइ नै हुनु छोडेपछि एक दिन दिनै पर्छ किन टाउको दुखाउनुहुन्छ तपाईँलाई हेपे बाबा भनेर भनेन् त्यसको तिन चार दिन पछाडि तपाईँको चाहिँ नि तिनजना चेलीहरू हाम्रा गाउँमा झुनिएर मरे लघुवित्त र सहकारीको पैसा दिनु नसकेर त्यो खबर आइसकेपछि छोरीले बाबा व्यवहार हामी हेर्छौँ मेरो छोराछोरीले के भन्यो भने बाबा हामी व्यवहार हेर्छौँ तपाईँ यो नागरिक बचाउने अभियानमा लाग्नुहोस् छोडिदिनुहोस् यी नेताका पछाडि यो नेतालाई गर्ने खर्च तपाईँले बरु त्यो नागरिक बचाउने अभियानमा लाग्नुभयो भने तपाईँ धेरै अगाडि पुग्नुहुन्छ यिनीहरूको यी त नेता होइन नि त यी त लुटेर आउने यिनीहरूको पछाडि नलाग्नु भन्यो नि मेरो छोरीले अनि म मेरो छोरीको भनाइलाई शिर उप राखेर र मलाई मेरो छोरीले के भनेका छन् भनेदेखि कुनै दिन तपाईँ यो देशको मुख्य ठाउँमा पुग्नु भयो भनेर गलत काम गर्नु भने बाबा म सुसाइड गर्छु भनेको छ छोरीले र अस्ति बालकृष्ण खाँडलाई त्यहाँ अदालतमा ठोकेको देखेपछि छोरीले हेरिछन् बाबा देख्नुभयो त्यस्तो चाहिँ मेरो बाबा देख्यो भने म आउँदिनँ है बाबा तपाईँको अनुहार हेर्न भने हो छोराछोरीले पनि त्यस्तो थ्रेट गर्नुपर्छ क्या बाबा आमालाई ठुलो शिक्षा भनेको घरबाट हुन्छ त्यही भएर छोरी ल्याउनु मुल्की पानीको फाँक ए छोरी ल्याउनु कुलको पानी खानु मुलको भन्छ कुरा त्यो भनेपछि अब अन्त्यमा हामी अन्त्यमा पनि छौँ र सँगसँगै जाँदा जाँदै जुन अहिलेको सन्दर्भ तपाईँले यो शरणार्थी प्रकरणको बारेमा पनि भनिसक्नु भएको छ र यसको अझै अनुसन्धान हुँदैछ यस बारेमा हामी धेरै नबोलौँ र सँगसँगै जाँदा जाँदै अब यो तपाईँको अभियानलाई सपोर्ट गर्ने मान्छेहरू दिनानुदिन बढ्दैछन् मैले बुझेअनुसार मैले फिल गरेअनुसार बढ्दैछन् यसको मुख्य उद्देश्य अन्त्यमा तपाईँको बटम लाइन चाहिँ के हो खासमा यो मुख्य उद्देश्य भनेको हाम्रो लघुवित्त र सहकारीको कुरा के भने 20 लाखभन्दा मुनिको ऋण भनेको कसैको 50,000 छ कसैको 1,00,000 छ कसैको 1.5 लाख छ कसैको चाहिँ 5 लाख छ होइन 20 लाख त छैन किन लघुवित्तले त्यत्रो पैसा दिँदैन 20 लाखभन्दा मुनिको ऋण मिना गर्नु पऱ्यो किनभने त्यो पैसा चाहिँ किन मिना गर्नु पऱ्यो भने त्यो राज्यले जिम्मा लिनु पऱ्यो त्यहाँ त फेरि निक्षेपकर्ताको पनि छ नि त मान्छेले जम्मा पनि गरेका छन् तपाईँहरूले जम्मा गर्नुभएको छ त्यो पैसा त हराउनु भएन नि त्यसले गर्दा राज्यले जिम्मा लिने त्यसलाई राष्ट्रियकरण गरेर उनीहरूको राज्य उनीहरूले पैसा फिर्ता गर्दैन सरकारले त्यो गलत ट्रेन राख्छ कि राख्दैन किन राख्दैन भन्दाखेरि तपाईँले 1300 कतिमा शङ्करदास शाक्यले सबै भक्तपुरवासीको त्यतिखेरको राजाले मिना गरेको होइन त्यही भएर त शङ्करदास शाक्य भने त मैले के भन्न खोजेको भन्दाखेरि यो देशको प्रधानमन्त्रीलाई शङ्करदास शाक्य बनाउन पो भनेको त यसले केही खराब गर्दैन त्यो भयो भनेदेखि 30 लाख जनसङ्ख्या यहाँ फर्किन्छ 30 लाख युवाहरू त्यही लघुवित्त र सहकारीको पैसा तिर्न बाहिर बसेको छ त्यो तिरि पनि सक्दैन कहिले तिरिसक्दैन किन भन्नु न 1,00,000 रुपियाँ पैसा दिँदाखेरि उसले 60,000 मात्रै पाउँछ कुरो बुझ्नुभयो अनि त्यसको ब्याज छ 36% अनि कहिले तिरिसक्छ उसले साउदीमा गएर 30,000 कमाएर कहिले तिरिसक्छ अनि यो त बाउले तिरिसक्दैन छोरालाई पठाउनु पर्यो छोराले तिरिसक्दैन नातिलाई पठाउनु पर्यो यो त पुस्तौँ
तपाईको चाहिँ नि दास हुने भयो त यी मारवाडीहरुको तपाईको 20 लाख भन्दा मुनिको ऋण दमिना गरे भने 30 लाख मान्छे फर्केर आउँछ नि अर्को कुरा 20 लाख भन्दा माथिको ऋणलाई 5% ब्याजमा दिनुपर्छ त्यो भयो नि यो देशमा उद्योग धन्दा खुल्छ हो रोजगार हुन्छ प्लानिङ हुन्छ के प्लान गरे जग्गा देरा मात्र हुँदैन नि बिउ पनि दे कोटर पनि दे आफ्नो बिरुवा पनि दे गोरु पनि दे भैंसी पनि दे नि सुरुमा गरे जग्गा मात्र दिँदा त के हुँदैन नि त त्यसलाई चल पुँजी पनि चाहिन्छ के त्यति सोच त राजा मात्र थियो भनेपछि नि नपढेका राजामा भैंसी त पढेका नेता हैन ल त्यो कुरा ल यो भन्दै बिदा लिन चाहन्छु नमस्ते धन्यवाद